गुल्मीमा पासुमा अल्झेको अवस्थामा चितुवा मृत फेला परेको छ। जिल्लाको छत्रकोट गाउँपालिका दुई अन्तर्गत मनवाकमा आइतबार भाले चितुवा पासुमा अल्झेको अवस्थामा मृत फेला परेको हो। स्थानीय धनबहादुर घरतीको जग्गामा खर्यान छेउको सडक नजिकै चितुवा फेला परेको हो। चार मिटर भन्दा बढी लम्बाइ र 45 किलो तौल रहेको चितुवा मृत अवस्थामा फेला परेको डिभिजन वन कार्यालय गुर्मीले जनाएको छ। पासुमा परेको उक्त चितुवा बिहान मृत अवस्थामा फेला परेको हो। पासु चुडाएर भाग्ने क्रममा सख्त घाइते अवस्थामा रहेको उक्त चितुवाले आक्रमण गर्दा स्थानीय 40 वर्षीय केशव पालुङ्गे समेत सामान्य घाइते हुनुभएको हो। स्थानीयले बिहान चितुवा फेला परेको जानकारी दिएपछि डिभिजन वन कार्यालय तम्घासबाट सहायक वन अधिकृत मुना शर्माको नेतृत्वमा टोली घटनास्थल पुगेको थियो। मृत अवस्थामा भेटिएको चितुवालाई स्थानीय जनप्रतिनिधिको रुहबरमा मुचुल्का गरी डिभिजन वन कार्यालयमा ल्याई कार्यालय परिसरमा खाल्डो खनी गाडिएको छ। गत वर्ष छत्रकोट गाउँपालिकाको लुम्छामा पनि यसै गरी पासो बाँधिएकै अवस्थामा मरेको चितुवा फेला परेको थियो। केही महिना अघि पनि गुल्मी दरबार गाउँपालिकामा घाइते अवस्थामा फेला परेको चितुवालाई उद्धार गरी रेसुङ्गामा सुरक्षित वन क्षेत्रमा लगेर छाडिएको डिभिजन वन कार्यालय गुल्मीका निमित्त डिभिजन वन अधिकृत रामकुमार चौधरीले जानकारी दिनुभयो। जिल्लामा पछिल्लो समयमा चितुवा गाईबस्तुको गोठसम्म पुगेर मानिस तथा पशु चौपायलाई आक्रमण गर्ने क्रम बढ्दै जान थालेको छ।